बलात्कार सम्बन्धी कानुनमा हाम्रो मुलुकी फौजदारी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसमा के व्यवस्था छ भने कुनै पनि महिलाले सह कुनै पनि महिलालाई ला निजको सहमति बिना करणी गर्न मिल्दैन र नाबालक अठार वर्षभन्दा मुनिकी महिलालाई ला चाहिँ सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्था छ र निज पीडितको उमेर हेर्दाखेरि जुन बेला दुई हजार अठहत्तर साल बैशाखको चौध गते अन्तिम करणी भएको मिति देखिन्छ त्यो मितिमा ती जायरवालीको उमेर अहिले हेर्दाखेरि निजको उमेर चाहिँ चौध वर्ष आठ महिना नौ दिनको देखिन्छ

पन्ध्र चौध वर्षदेखि सोह्र वर्षसम्म कि बालिकालाई करणी गरेको अवस्था रह्यो भने दफा तिनको गले त्यसमा चाहिँ बाह्रदेखि चौध वर्षसम्मको सजायको व्यवस्था गरेको छ अठार वर्ष नपुगी उसलाई भोट हाल्न दिइँदैन र किन भोट हाल्न दिइँदैन भन्दाखेरि उसले चाहिँ राम्रो नराम्रो छुट्याउन सक्दैन कुन पार्टी राम्रो हो कुन पार्टी राम्रो होइन कुन उम्मेदवार राम्रो हो कुन उम्मेदवार राम्रो होइन भन्ने कुरा उसले डिसिजन गर्न सक्दैन र अठार वर्ष नपुगी नाबालक भएकोले सेवा गर्न जागिर खान उसले पाउँदैन अठार वर्ष नपुगी ऊ चाहिँ विभिन्न खालको कुनै पनि विदेश जाने लगायतका कार्यक्रमहरू पनि निश्चित हुन्छन् बालबालिकालाई सहभागी गराउने नगराउ मजदुर मजदुरी गराउन पाइँदैन काममा लाउन पाइँदैन यो सबै किन भएको हो भन्दाखेरि अठार वर्षभन्दा कम उमेरको बालबालिकाहरूको त्यो प्रकारको चेतना स्तर विकास भएको हुँदैन त्यो प्रकारको चाहिँ सामाजिक विकास भएको हुँदैन त्यो प्रकारको क्षमता विकास भएको हुँदैन त्यसकारण उनीहरूलाई बालबालिकालाई एउटा प्रकारको कानुन र बालबालिकाभन्दा माथिका मानिसहरूलाई एउटा प्रकारको कानुन बनेको हो जायरी परेपछि त्यही जायरीमा आधारित रहेर प्रतिवादीलाई यसमा चाहिँ अभियुक्तलाई सोधपुछ हुन्छ उनको बयान गराइन्छ उनको बयान कस्तो खालको बयान हुन्छ त्यो बयान अनुसार चाहिँ अनुसन्धान अधिकारीले यस मुद्दामा प्रमाण जुटाउने र चाहिँ पीडितलाई कागज गराउने जायरवाला पीडितका बुवालाई सोधपुछ गर्ने र घटना विवरण कागजमा संलग्न भएका मानिसहरूको भनाइहरूलाई हेर्ने विश्लेषण गर्ने राख्ने र यही अनुसार अनुसन्धान सन्धान अगाडि बढाउने प्रक्रिया हुन्छ र अनुसन्धान कम्प्लिट भइसकेपछि यो मुद्दा चाहिँ चौबिस दिनभन्दा बढी पच्चिस दिन चौबिस दिनमा अदालत टेकाउनु पर्छ र चौबिस दिन, दिन पछाडि मुद्दा अदालतमा टेकाउँछ कानुनमा यस्तो प्रदर्शन गर्ने रेपको घटना मिलाउन चाहिँ सहयोग गर्ने या अभियुक्तको पक्षमा नाराबाजी गर्ने या यस्तो खालको मूलत यो बलात्कारको विषयलाई यो मिल्नका लागि दबाब सिर्जना हो भन्छु म त्यो होइन त्यसरी प्रदर्शन गर्ने कुरा गैर कानुनी कुरा हो र त्यो प्रदर्शन आफैमा प्रदर्शन हाम्रो संवैधानिक स्वतन्त्रताको कुरा हो कसैको पक्ष या विपक्षमा नारा जुलुस गर्न कानुनको अधीनमा रहेर पाइन्छ तर त्यो अहिले जुन त्यो प्रदर्शन भइरहेको छ त्यो प्रदर्शनमा चाहिँ पीडित युवतीलाई पीडित नाबालकलाई झन पीडित बनाउने पीडित नाबालकलाई झन् त्रसित बनाउने र पीडित नाबालकलाई दुर्घटना या कुनै आत्महत्या गर्न समेत बाध्य पार्ने खालको प्रदर्शनमा कुराहरू उठेका छन् त्यस्ता खालका अभिव्यक्तिहरू दिएका छन् ठुला ठुला लिएका कलाकारहरू क लिएका सामाजिक अभियन्ताहरूले र क लिएका मिडियाहरूले पनि त्यो अनुसार चाहिँ कुराहरू अगाडि ल्याएका छन् जुन कुरा गैर हो र त्यो गैर कानुनी कुरा चाहिँ विद्युतीय कारोबार ऐनको दफा सत्तालिस बराको अनुसारको कसुर भएको कारणले त्यो बराबरको सजाय हुन्छ र पीडित परिवारहरू चाहिँ यो विषयमा कानुनी उपचारमा पनि जाने कुरा गर्नुभएको छ जानुहुन्छ होला जस्तो लाग्छ अहिले जसरी नाबालिकालाई चाहिँ एउटा कस्तो तरिकाले भन्दाखेरि एकदमै उसको संवेदनशीलतालाई नबुझेर ना उसका नामहरू बाहिर ल्याइदिने उसको सहमतिमा करणी भएको हो मानव कि यो सबै घटनाको जिम्मेवार चाहिँ त्यही पन्ध्र वर्षीय सोह्र वर्षीय युवतीले मात्रै लिनुपर्छ समाजका अरू निकायहरू चाहिँ कोही पनि यसमा दोषी छैनन् आरोप लगाउनु उसको ठुलो दोष हो जस्तो गरी नाबालिकालाई दोषी करार गर्न खोजिएको छ जुन कुरा एउटा विकृत समाज को रूप हो र यो गलत कुरा हो भन्ने मलाई लाग्छ र यो गैर कानुनी कुरा पनि हो ओभरअल बलात्कारको घटनामा पनि यसमा चस्मदित गवाह हुँदैन देख्ने मान्छे प्रमाण पनि हुँदैन यसको भिडियो पनि प्रमाण हुँदैन यसको सबैभन्दा ठुलो प्रमाण भनेको स्वयं पीडित हो जसले जायरीमा जायरी हालिन् या जायरीलाई समर्थन नाबालेको छन् भने जायरीलाई समर्थन गर्ने गरी उसले अनुसन्धानमा आफूले बयान गरिन् र अदालतमा आएर त्यही बयानलाई निरन्तरता दिइन् भने स्वयं भिक्टिम नै यसको सबैभन्दा ठुलो प्रमाण हो र अहिलेसम्म सम्मानित सर्व अदालतसम्म रेपका केसहरू कानुनको विकास उत्पत्ति भएदेखि लाखौँ चले होलान् कुनै पनि मुद्दामा अदालतले भिडियो या चस्मदित गवाह चाहिन्छ भनेर खोजेको अवस्था छैन स्वयं पीडितको जायरी नै यसको महत्त्वपूर्ण प्रमाण हो र जायरीलाई समर्थन हुने गरी घटना पूर्वका प्रतिवादी र पीडितको क्रियाकलाप र घटना पश्चातका प्रतिवादी र पीडितका समाजमा भएका क्रियाकलापलाई नै विश्लेषण गरिन्छ र यो घटनामा मध्यरातको रातको बाह्र बजे एसएमएस गरेर कसैको कोठामा कोही पुरुष मान्छे परिपक्व उमेर भएको मान्छे म मा आउँछु भनेर म्यासेज गर्छ भने त्यो नै एउटा महत्त्वपूर्ण प्रमाण हो र उहाँहरू चाहिँ विभिन्न ठाउँमा सँगै ब र उहाँले जो अहिले अभियोग लाग्नुभएको हिरो हुनुहुन्छ उहाँ अभियुक्त ले चाहिँ आफैले सार्वजनिक गर्नुभएको जुन अडियो भिडियोहरू छ त्यसले पनि उहाँहरूका बिचमा करणी भएको र शारीरिक सम्पर्क भएको र त्यसलाई मिलाउनका लागि उहाँसहितको अरू साथीहरू लागेको भनेर सार्वजनिक भएको हामीले भेटाएका छौँ र यो प्रमाणहरू हेर्दाखेरि अठार वर्षभन्दा कम उमेरको बालिकालाई करणी गरेको कुरा देखिन्छ र त्यो करणी गरेको हो भने त्यो चाहिँ कसुरदार अभियसली भइ नै सक्यो द क्राइम इज अलरेडी ह्याप्पन यो समा भइ नै सक्यो भन्ने यसमा चाहिँ त्यो लाग्छ चा। उमेर अनुसार सजाय हुन्छ रेपको केसमा बच्चाको सन्दर्भमा होइन र अहिलेको जायरवाली र यी अभियुक्तका बिचमा चलिरहेको मुद्दाको सन्दर्भमा चाहिँ मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा उन्नाइसको तिन बमोजिमको सजाय तिनको देहाए गएको चाहिँ चौधदेखि सोह्र वर्षको बिचको बालिका हो भने बाह्रदेखि चौध वर्षको कैद सजाएको कुरा छ